बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पहरेलको नमस्कार। आज कार्यक्रममा लक्षण देखिने बित्तिकै कुनै पनि व्यक्तिको ठाउँको ठाउँ निशुल्क कोरोना भाइरस परीक्षण गर्ने व्यवस्था मिलाउन सरकारलाई विज्ञको सुझाव। मान्छेहरूलाई चाह्यो भने टेस्ट गर्न फ्रीमा पाइयोस् त्यस्तो खालको व्यवस्थापन गर्नु पर्यो। बजारमा देखिएको तरलताको समस्यालाई हल गर्न केन्द्रीय ब्याङ्क के गर्दैछ? राष्ट्र ब्याङ्कले अत्यन्त संयमता र सजगताका साथ यो तरलता व्यवस्थापनसित सम्बन्धित उपकरणहरूलाई प्रयोगमा ल्याइरहेको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता र अमेरिकामा पहिलो पटक मानिसमा सुँगुरको मुटु प्रत्यारोपण सफल। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकामा चिकित्सकहरूले पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु सफलतापूर्वक प्रत्यारोपण गरेका छन्। प्रत्यारोपण गरिने अङ्गलाई शरीरले अस्वीकार गर्ने सम्भावना कम गर्न उक्त जनावरलाई आनुवांशिक परिवर्तन गरिएको थियो। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरका शल्य चिकित्सकहरूले मुटु प्रत्यारोपण गरिएका 57 वर्षीय डेभिड बेनेटको शरीरले सामान्य रूपमा काम गरिरहेको बताएका छन्। शल्यक्रिया गत शुक्रबार गरिएको थियो। आनुवांशिक परिवर्तन गरेर जनावरको अङ्ग प्रत्यारोपणका लागि प्रयोग गर्दा मानव दाताबाट अङ्गको अभाव हुँदाको समस्यासँग जुझ्न यसले सघाउ पुर्याउने चिकित्सकहरूले बताएका छन्। अमेरिकामा गरिएको अनुसन्धानले महामारी पश्चात आर्थिक सुधार भएसँगै राष्ट्रपति जो बाइडेनको हरित गृह ग्यास उत्सर्जनको कटौती गर्ने योजनामा धक्का लागेको देखाएको छ। एउटा स्वतन्त्र समूह रोडियमले गरेको प्रारम्भिक अनुमानले उत्सर्जन गत वर्ष 6% भन्दा बढीले वृद्धि भएको संकेत गर्छ। कोइलामा आधारित ऊर्जा केन्द्रमाथिको अमेरिकी निर्भरता सन् 2014 यता पहिलो पटक वृद्धि भएको छ। न्युयोर्कमा रहेकी मिसेल फ्ल्युरी भन्छिन्, हामी अझै कति टाढा जानुपर्नेछ भन्ने यसले देखाएको छ। अमेरिकाले सन् 2030 सम्ममा उत्सर्जन कम्तीमा 50%ले कम गर्ने प्रतिबद्धता जनाएको छ, तर त्यो खाडल साँगुरिनीको सट्टा झन बढ्दो छ। बीबीसी संवाददाताको भनाई। सन् 2020 को मे महिनामा ब्रिटिश प्रधानमन्त्रीका निजी सचिव मार्टिन रेनोल्ड्सले डाउनिङ स्ट्रिटमा भेला हुनका लागि 100 भन्दा बढी मानिसलाई इमेल गरेको कुरा बाहिर आएको छ। कोरोना भाइरसको महामारीका कारण त्यतिबेला सामाजिक सम्पर्कलाई कडा रूपमा सीमित बनाइएको थियो र इङ्ल्याण्ड पूर्ण रूपमा लकडाउनको स्थितिमा थियो। त्यहाँ प्रधानमन्त्री बोरिस जोन्सन आफ्नी पत्नी सहित उपस्थित भएको 2 प्रत्यक्षदर्शीले बताएका छन्। कोभिडका कारण लगाइएको प्रतिबन्ध उल्लङ्घन गर्दै सरकारी कार्यालयमा भएको भेलामा सहभागी भएको भन्दै जोन्सनको आलोचना हुँदै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इथियोपियाका प्रधानमन्त्री अबी अहमदसँग टिग्रे क्षेत्रमा भएको द्वन्द्वका क्रममा हवाई हमला भएको भन्ने सम्बन्धी बढ्दो चासोबारे कुराकानी गरेका छन्। विस्थापित मानिसहरूका लागि बनाइएको शिविरमा गत शुक्रबार हवाई हमला हुँदा 50 भन्दा बढी मानिसको ज्यान गएको बताइएको छ। र पुरुष टेनिसको प्रशासकीय निकाय एटीपीले पुरुष नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचको अस्ट्रेलिया प्रवेश सम्बन्धी विवादलाई सबै तर्फबाट क्षति गराउने भनेको छ। सर्बियाका यी खेलाडीको भिसा अस्वीकार गर्ने निर्णय अदालतले उल्ट्याएपछि उनी तालिममा फर्किएका छन्। एटीपीले अदालतको निर्णयको स्वागत गरेको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा विज्ञहरूले लक्षण देखिएका कुनै पनि व्यक्तिले चाहेको बेलामा परीक्षण गर्न पाउने गरी व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेका छन्। स्थानीय तहलाई पर्याप्त एन्टिजन किट उपलब्ध गराएर परीक्षणलाई सबैको पहुँचमा पुर्याउनु पर्ने उनीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयले परीक्षणको दायरा बढाउन आफूहरू लागिरहेको जनाएको छ। नेत्र केसीको रिपोर्ट सुनौ। कोरोना भाइरस संक्रमणको सुरुवाती दिनमा परीक्षणका लागि मानिसहरूले निकै धेरै समस्या झेल्नु पर्यो। विभिन्न स्थानबाट संकलन गरिएका स्वाबहरू जहाज र गाडीबाट काठमाडौँ ल्याएर परीक्षण गरेर पठाउने काम पनि भए। 14 दिनका लागि क्वारेन्टिनमा राखिएका व्यक्तिहरूले परीक्षणको रिपोर्ट कुर्दै 1 महिनासम्म पनि क्वारेन्टिनमा बिताए। पछिल्ला दिनमा परीक्षण गर्ने प्रविधि र अनेक विधि नेपालमा पनि भित्रिएका छन्। तर अझै पनि कोरोना भाइरससँग मिल्दा लक्षण देखिए पनि परीक्षण नगराउनेको संख्या धेरै रहेको अधिकारीहरू बताउँछन्। यसरी परीक्षण नगरेका कारण संक्रमितहरू खुल्ला
खुल्ला रूपमा हिँड्ने र अरूलाई पनि सार्ने जोखिम बढ्दै गएको भन्दै विज्ञहरूले परीक्षणलाई निशुल्क र सहज पहुँचमा पुर्याउन आग्रह गरेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे, मान्छेहरूलाई चाह्यो भने टेस्ट गर्न फ्रीमा पाइयोस् त्यस्तो खालको व्यवस्थापन गर्नु पर्यो। एन्टिजेन टेस्ट चाहिँ पर्याप्त पालिकालाई दिने, त्यहाँ टेस्ट गर्ने र त्यही अनुसारको व्यवस्थापन गरेर पोजिटिभ नेगेटिभ छुट्यायो भनेदेखि सजिलो हुन्छ। भारतबाट आउनेहरूलाई हाल नाकामै एन्टिजन परीक्षण गर्ने गरिएको छ, त्यसलाई अझै बढाउनु पर्ने उनको भनाइ छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMCC ले पनि सार्वजनिक स्थानमा निशुल्क एन्टिजन टेस्ट बुथहरू स्थापना गर्न सिफारिस गरेको छ। यसअघि पनि विभिन्न नाकामा यस्तो परीक्षण गरेको अनुभव र संक्रमण धेरै देखिएका ठाउँमा परीक्षण गरिएकाले बुथ बनाएर परीक्षण गर्न समस्या नरहेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको भनाइ छ। स्थानीय तहमा यसअघि पनि एन्टिजन किट पठाइएको र स्थानीय तहको अवस्था हेरेर माग आएमा पठाउन तयार रहेको बताउँछन् मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। प्रादेशिक स्तरहरूमा रहेका हाम्रा भण्डारणहरू छन्, केन्द्रीय स्तरमा रहेका भण्डारणहरू छन्, प्रादेशिक हाम्रा प्रयोगशालाहरू छन्, त्यहाँ हामीले व्यवस्थापन गरेर राखे अनुसार उपलब्ध गराउँछौँ। त्यसका लागि सम्बन्धित स्थानीय तहहरूले आफूले परीक्षण गरेका विवरणहरू सहित सब कागजात सहित चाहिएको आवश्यक मात्रा यसको प्रयोजनहरू सहित उहाँहरूले सम्बन्धित गर्नुभयो भने पाउनुहुन्छ। एन्टिजन किटको अभाव नरहेको र थप खरिद गरेर ल्याउन पनि समस्या नरहेको उनको भनाइ छ। मन्त्रालयले लक्षण देखिएका, संक्रमितको सम्पर्कमा आएका लगायतका मापदण्डमा पर्ने व्यक्तिलाई सरकारी अस्पतालमा PCR परीक्षण अहिले पनि निशुल्क रहेको जनाएको छ। मन्त्रालयका अनुसार देशभर सरकारी 59 वटा र निजी 45 वटा गरी 104 वटा PCR परीक्षण गर्ने प्रयोगशालाहरू छन्। नेत्र केसी, BBC, काठमाडौँ। अर्को प्रसङ्ग, पछिल्ला दिनमा केही समयदेखि ब्याङ्कहरूमा देखिएको लगानीयोग्य पुँजीको अभाव केही कम भएको केन्द्रीय ब्याङ्कका अधिकारीहरूको भनाइ छ। तर अझै पनि नेपाली वित्तीय क्षेत्रले तरलताको चरम दबाव झेलिरहेको जानकारहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता गुणाकर भट्टलाई सम्पर्क गरी सबभन्दा पहिले नेपालमा अहिले तरलतामा यस्तो दबाव सिर्जना हुनुको कारण के हो भनी सोधेका थियौँ। कोभिड पछिको अवस्थामा रेमिट्यान्समा कमी आउने, कर्जा विस्तार उच्च हुने हुँदाखेरि यो तरलतामा एक किसिमको दबावको स्थिति भएको। पछिल्लो केही दिन यता नेपाल सरकारले स्थानीय तहको बैंकहरूमा रहेको मौद्दातलाई 80% बैंकहरूले निक्षेपको रूपमा गणना गर्न पाउने भन्ने व्यवस्था गरिसकेपछि करिब 49 अर्ब थप तरलता बजारमा त्यहाँबाट प्रवाह भएको छ। त्यसै गरिकन नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो 10 दिनमा मात्रै पनि करिब 60 अर्ब पुनर्कर्जा बजारमा प्रवाह गरेको छ। यी व्यवस्थाले केही समय यता तरलतामा सहजता आएको देखिन्छ र यसलाई हामीले हेर्ने एउटा आधार भनेको एउटा ब्याङ्कले अर्को ब्याङ्कसित सावटी लिँदा ब्याज दर चाहिँ 5% सम्म पुगेको थियो भने पछिल्लो केही दिन यता त्यो 3% मा आएको छ र अहिले बैंकिङ प्रणालीमा 30 अर्बको हाराहारीमा अधिक तरलता रहेको देखिन्छ। तरलता अभाव भनेको ब्याङ्कमा पैसा कम छ भन्ने हिसाबले बुझ्छन् हैन। यसले सामान्य मान्छेलाई पार्ने असर चाहिँ के हो त्यो यो तरलता अभाव हुँदाखेरि? तरलतामा दबाव सिर्जना हुँदा बैंकहरूको कर्जा दिन सक्ने क्षमतामा कमी आउँछ। बैंकहरूको कर्जा दिने क्षमतामा कमी आउँदाखेरि ब्याज दर माथि जान्छ। वित्तीय प्रणालीमा के दबाव सिर्जना भएको छ भन्ने संकेत गर्छ। त्यसो भएर तरलतालाई हामीले वाञ्छित सीमामा राख्नका लागि विभिन्न प्रयास गरिरहेका हुन्छौँ। यो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने पछिल्लो केही दिनसम्म करिब 28 खर्ब बराबरको तरलता निरन्तर रूपमा राष्ट्र ब्याङ्कले बजारमा पठाएको अवस्था हो। त्यो दबावमा केही कमी आएको छ र यो कमी भए सँगसँगै बिस्तारै फेरि सर्वसाधारणले आफ्ना उद्यम व्यवसाय गर्नका लागि ब्याङ्कबाट सहज रूपमा कर्जा प्राप्त गर्ने वातावरण बन्छ। कतिपय अर्थशास्त्रीहरूले यस्तो खालको अवस्था चाहिँ रहिरहँदाखेरि अर्थतन्त्रमा दीर्घकालीन असर पनि पर्न सक्छ भनेर भन्छन्। त्यस्ता असर चाहिँ के हुन् र त्यसलाई कम गर्न राष्ट्र ब्याङ्कले के गरिरहेछ? नेपालको अर्थतन्त्रको अहिलेको अवस्था के हो त भन्दाखेरि 4 महिनाको तथ्याङ्क हेर्दाखेरि 150 अर्ब हाम्रो शोधनान्तर घाटा छ। यो शोधनान्तर घाटा भनेको के हो त भन्दा सामान्य अर्थमा बुझ्दा नेपालबाट बाहिरिने रकम र बाहिरबाट नेपाल भित्रिने रकमको बीचको अन्तर हो यो। र यसरी हेर्दा पछिल्लो 4 महिनामा मात्रै 150 अर्ब नेपालबाट बढी बाहिरिएको अवस्था छ। त्यो घाटाको अवस्था रहिरहँदाखेरि फेरि हामीले धेरै कर्जा विस्तारलाई प्रोत्साहन गर्न सक्दैनौँ, किन भन्दा नेपालको कर्जाको उल्लेख्य हिस्सा चाहिँ आयातमा गएको हुन्छ र
र त्यो आयात बढेकै कारणले गर्दा अहिले व्यापार घाटाको अवस्था छ। त्यो सबै अवस्थालाई दृष्टिगत गरिकन राष्ट्र बैंकले अत्यन्त संयमता र सजगताका साथ यो तरलता व्यवस्थापनसित सम्बन्धित उपकरणहरूलाई प्रयोगमा ल्याइरहेको छ। यो अवस्था चाहिँ कति समयसम्म जाने देखिन्छ र यसलाई चाँडै अन्त्य गर्नका लागि पनि थप केही गर्नुपर्ने नीतिगत अथवा अरू कामहरू पनि छन् कि? तरलतालाई सहज बनाउनका लागि अहिले भइरहेका उपकरणहरूलाई निरन्तर रूपमा प्रयोगमा ल्याइराख्ने, ती उपकरणहरू मार्फत तरलता उपलब्ध गराउने काम गर्छौं र शोधनान्तर घाटाको अवस्थामा सुधार ल्याउनका लागि कतिपय आयातसित सम्बन्धित व्यवस्थाहरूमा पछिल्लो समय कडाई गरिएको छ। यसले चाहिँ अपेक्षित परिणाम दिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो कति समयसम्म लम्बिन्छ भन्ने कुनै प्रक्षेपण छ? पछिल्लो 3-4 दिन यता तरलताको दबावमा कमी आइसकेको छ। उनी थिए नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट। अर्को प्रसङ्ग, अन्ततः यस वर्षका लागि सरकारले उखुको मूल्य तोकेको छ, तर उखु खेतमै सुक्न थालेका बेला सरकारी निर्णय आएको पर्सा, बारा लगायत तराईका जिल्लाका किसानहरूको गुनासो छ। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट सुनौ। कतिपय किसानले उखु खेतमा सुकाउनु भन्दा आधा मूल्यमा सखर बनाउने खाडसारी उद्योगहरूमा बिक्री गर्दै आएका छन्। रौतहटका किसान रामायण प्रसाद, भाउले गर्दा, कहिले चलानको समस्याले गर्दा, कहिले हामीलाई खेती गर्दा कुनै किसिमको सुविधा मिलबाट नभएको हुनाले मान्छेलाई चिनिकन कहीँ चलान दिन्छ, कहीँ दिँदैनन्। त्यो हिसाबले हामीलाई हरास पुग्या छ। खुटी गइसकेको भए हामी गेहूँ पनि लाउन सकिन्थे, तोरी पनि लाउन सकिन्थे, आलु पनि लगाउन सकिन्थे। अहिले विगतका वर्षहरूमा मंसिरको पहिलो सातातिर नै चिनी उद्योगहरूले उखुको क्रसिङ सुरु गर्ने गरेका थिए, तर यो वर्ष चिनी मिलले उखु क्रसिङ सुरु नगरेका कारण खेतमै उखु सुक्न थालेपछि किसानहरूलाई गहुँ तथा दलहन बाली लगाउन पनि ढिलो हुने हुँदा उखु बेचेर खेत खाली गर्न किसानहरू हतारिएको बताउँछन्। तर उखु बिक्री समयमा हुन नसक्दा कतिपय किसानहरूले भने लाखौंमा बिक्री हुन सक्ने सुक्न थालेको उखुलाई खाना पकाउन चुल्होका लागि इन्धनको रूपमा प्रयोग गर्न बाध्य भएको बताउँछन्। पर्साको जगन्नाथपुरका किसान सुमित प्रसाद, उख लगाएपछि सरकारले भन्छ, मिलले भन्छ कि सबै सुविधा पाउँछ तपाईहरु किसानहरूलाई। मिलले सरकारले दिएको पैसा भोलि आउँछ रे, पर्सि आउँछ रे भन्दै पैसा समयमा आउँदैन। पैसा नआयो भने हामी त जलाउन पनि गरेर आफ्नो जीविका पालन गर्छौं। किसानहरूले वर्षेनी यस्ता उखु सम्बन्धी विभिन्न समस्या झेलिरहँदा पनि किसानका कुरा सुनिदिने कोही पनि नभएको भन्छन् सर्लाहीका किसान अगुवा रामचन्द्र सिंह कुशवाहा। नगद बालीको सट्टा यो उधारो बाली भइसक्यो। अहिले पनि धेरै मिलको पेमेन्टहरू बाँकी छ। सरकारको पनि मिल छैन, उद्योगपतिको मात्रै छ र कोअपरेटिभको पनि छैन। यसको निकास चाहिँ एउटै हो, सरकारको मिल हुनुपर्छ वा किसानको मिल हुनुपर्छ। वर्षेनी किसानहरूले कहिले उखु बिक्री समयमा हुन नसक्नु त कहिले बिक्री गरेको उखुको समयमा भुक्तानी नपाउँदा कृषि पेसाबाटै पलायन हुनुपर्ने गुनासो गरेका छन् भने सम्बन्धित निकायले उनीहरूको समस्याप्रति गम्भीर हुन नसकेको पनि उनीहरूले बताएका छन्। माधुरी महतो, BBC, वीरगञ्ज। बिहानी पहको अन्तिम विषय देश बाहिरको। आनुवंशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु प्रत्यारोपण गरिएका विश्वका पहिलो व्यक्ति एक अमेरिकी पुरुष भएका छन्। चिकित्सकहरूका अनुसार बाल्टिमोरमा गरिएको 7 घण्टा लामो प्रयोगात्मक प्रक्रियाको 3 दिनपछि डेभिड बेनेटको शरीरले राम्रो प्रतिक्रिया जनाएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। यो प्रत्यारोपणलाई बेनेटको जीवन बचाउने अन्तिम आशाको रूपमा लिइएको थियो। यद्यपि उनको बाँच्ने सम्भावना कति लम्बिन्छ भन्ने चाहिँ अझै स्पष्ट छैन। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरका चिकित्सकहरूलाई अमेरिकाको चिकित्सा सम्बन्धी नियामक निकायले यो प्रक्रिया गर्न एउटा विशेष खालको छुट दिएको थियो। प्रत्यारोपण गर्ने चिकित्सा टोलीलाई यसले वर्षौंको अनुसन्धानको परिणाम दिएको छ र यसले विश्वभरि मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। प्रत्यारोपण गर्ने चिकित्सा टोलीलाई यसले वर्षौंको अनुसन्धानको परिणाम दिएको छ र यसले विश्वभरि मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।